नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्था र राजनैतिक दलका नेताहरूलाई लक्षित गरी उत्तेजक भाषण गर्नुभएको छ। केही दिनअघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा पुर्याएर अभियान शुरू गर्नुभएका प्रसाईले नयाँ बानेश्वरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै बैंक तथा वित्तीय संस्थाका सञ्चालकलाई सामन्तीको संज्ञा दिनुभयो। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तीले अहिले शहर पसेर बैंक खोजेको उहाँको आरोप थियो। बैंक तथा वित्तीय संस्थाका सञ्चालकलाई कारबाही गर्न पार्टीभित्र आवाज उठाउँदा आफू कारबाहीमा परेको पनि उहाँले बताउनुभयो। प्रसाईले अब गणतन्त्रबाट देश पार लाग्न नसक्ने उल्लेख गर्दै सत्ता राजाको हातमा सुम्पिन नेताहरूलाई चेतावनी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको नाम लिँदै उहाँले सबैलाई विश्राम लिन आग्रह गर्नुभयो। पूर्व राजा शाहलाई प्रसाईले जनताको माझमा आएर देशको जिम्मा लिन पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता सर्वोच्चमा दर्ता हुने भएको छ। शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद खुइयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएपछि 2 वर्षपछि अर्थात् आइतबार रिट दर्ता हुने भएको हो। 2076 माघ 1 गते माघी पर्वका दिन टुँडीखेलमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000 को जिम्मेवारी आफूले लिएको अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायतका 25 जना र कल्याण बुढाथोकी लगायतका 9 जनाले सर्वोच्चमा रिट दर्ता गर्न खोजे पनि दर्ता भएको थिएन। दरपीठ भएपछि पुनः कार्तिक 24 गते भएको दरपीठ विरुद्ध उनीहरू पुनः मंसिर 7 गते सर्वोच्च अदालतमा दरपीठ विरुद्ध रिट लिएर पुगेका थिए। सोही रिटमा सुनवाई गर्दै न्यायाधीश द्वय कार्की र फुयालले मुद्दा दर्ता गर्न आदेश दिएका हुन्। शुक्रबार ढिलो गरी आदेश आएको र लिखित आदेश प्राप्त नभएका कारण आइतबार आदेशको प्रतिलिपि लिई मुद्दा दर्ता गर्ने अधिवक्ता ज्ञानेन्द्र राज आरणले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकार फेरि संकटोन्मुख देखिएको छ। आइतबार प्रदेशसभामा विश्वासको मत लिने तयारी गर्नुभएका मुख्यमन्त्री कमल बहादुर शाहलाई माओवादीले यथास्थितिमै विश्वासको मत नदिने निर्णय गरेपछि सरकार संकटमा पर्ने भएको छ। पार्टीको शनिबार बसेको संसदीय दलको बैठकले कंग्रेसले संवादको वातावरण नबनाएको र मुख्यमन्त्रीमा आलोपालोको विषयमा कुनै पनि कुराकानी नभएको भन्दै यथास्थितिमा मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन नसक्ने निर्णय गरेको हो। मुख्यमन्त्री र अन्य भागबण्डामा लिखित सहमति नभएसम्म विश्वासको मत नदिने माओवादी संसदीय दलका नेता खगराज भट्टले बताउनुभयो। चुनावमा शेरबहादुर देउवाले आफूलाई दिएको वचन पूरा गर्न आनाकानी गरेको बताउँदै सरकारको नेतृत्वको भागबण्डा सहित प्याकेजमै सहमति आफूहरूले खोजेको उहाँको भनाइ छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि लिखित सहमति खोजेको छ। केन्द्रमा 8 दलीय गठबन्धनमै रहेको उन्मुक्तिले मन्त्रालयको भागबण्डामा लिखित प्रतिबद्धता मागेको हो। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सामाजिक सञ्जाल मार्फत दलीय सहमतिको लिखित प्रतिबद्धता जनाएपछि मात्र विश्वासको मतका सम्बन्धमा दलको बैठक बसेर निर्णय लिइने बताउनुभयो। प्रदेशसभामा कंग्रेसका शाहले विश्वासको मत पाउन नागरिक उन्मुक्ति वा माओवादी केन्द्र निर्णायक छन्। 53 सदस्यीय प्रदेश सभामा कंग्रेसका 19, माओवादीका सभामुख सहित 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 5 र राप्रपाका 1 सांसद रहेका छन्। नयाँ राजनीतिक समीकरणबारे नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच सवाल जवाब चलेको छ। नेकपा यसका अध्यक्ष नेपालले आफ्नो भूमिका राष्ट्रिय राजनीतिमा बढेको भन्दै केही होइन भन्नेहरू पनि राष्ट्रपतिको प्रस्ताव लिएर आएको टिप्पणी गर्नुभएको छ। नेकपा यस निकट दलित संगठनको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीभित्र त्यस्तो प्रस्तावलाई लिएर 2 थरी विचार आइरहेको बताउँदै भ्रममा नपर्न आग्रह गर्नुभयो। नेपालले आफ्नो पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा कसैले पनि नजरअन्दाज गर्न नसक्ने बताउनु भएको छ। त्यस्तै शनिबार नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति बन्न भन्दा माधव नेपाल कांग्रेस पार्टी र रामचन्द्र पौडेललाई सोध्न गएको टिप्पणी गर्नुभयो। एकजुट भएर जाने आशयले आफूले माधव नेपाललाई राष्ट्रपतिको अफर गर्दा पनि रामचन्द्रलाई सहयोग गर्नु छँदैछ नि भनेर 8 दलीय गठबन्धनको बैठकमा ब्रिफिङ गरेको बताउनुभयो। यस्तै ओलीले विदेशी शक्तिलाई रिझाउन प्रधानमन्त्री प्रचण्ड एमालेसँगको गठबन्धनबाट भागेको टिप्पणी गर्दै त्यसका संकेतहरू देखिन थालेको बताउनु भएको छ। अपर मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिने र भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर हुनुले त्यसको संकेत गर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्रीले देशलाई विदेशीहरूको खेल मैदान बनाउन खोजेको टिप्पणी गर्नुभएका ओलीले मुस्ताङमा 31 सालभन्दा ठूलो स्केलमा विदेशी हस्तक्षेप बढाउन खोजिएको पनि बताउनुभयो। मालिक खुसी बनाउन आफ्ना जनतालाई विषादी खुवाउन प्रधानमन्त्री तयार रहेको भन्दै प्रधानमन्त्रीकै आदेशमा विषादी परीक्षण नगर्न भनिएको समेत आरोप लगाउनु भएको छ।
प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा संसदीय गतिविधि नभइकनै अधिवेशन सकिने सम्भावना बढेको छ। प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्म स्थगित भएसँगै अब यो अधिवेशनको संसदको काम कारबाहीबारे धेरै दिन नहुने देखिएको हो। आगामी जेठ 15 गते सरकारको वार्षिक बजेट प्रस्तुत गर्ने हुँदा वैशाखको दोस्रो सातापछि नै बस्ने गरी वर्षीय अधिवेशन बोलाउनु पर्ने अवस्था छ। संसदको हिउँदे अधिवेशन चैत महिनासम्म हुने भए पनि अझै नियमावली पारित हुन नसक्दा संसदको अधिवेशन संसदीय गतिविधि नै सकिने सम्भावना देखिएको हो। गत पुस 25 देखि अधिवेशन सुरु भए पनि प्रतिनिधि सभा नियमावली नबनेसम्म प्रतिनिधि सभाले गति लिन नसक्ने भएका कारण संसद प्रभावहीन भएको छ। प्रतिनिधि सभा नियमावली नबन्दा संसदीय समिति गठन हुन सकेका छैनन् भने कार्यव्यवस्था परामर्श समितिको पनि गठन भएको छैन। प्रधानमन्त्री र मन्त्रीसँग संसदमा हुने प्रश्नोत्तर पनि नयाँ नियमावली बमोजिम गर्ने भए पनि नियमावली बन्न समय लागेपछि रोकिएको छ। 8 दलीय नयाँ समीकरण बनेपछि अब बन्ने नयाँ सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शक्ति बाँडफाँडमा सकस पर्ने देखिएको छ। एमाले राप्रपा र रासपाले छोडेका 16 मन्त्रालयको जिम्मेवारी एक्लै सम्हालिरहनुभएका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने र मन्त्री परिषदलाई पूर्णता दिने गरी छलफल थाल्नु भएको छ। रासपा सहित अन्य दललाई समेत सरकारमा सहभागी गराउने उहाँको प्रस्ताव छ। तर शक्ति बाँडफाँडको विषय नटुङ्गिँदा राष्ट्रपति निर्वाचनका लागि एक ठाउँमा उभिएका दलहरू नै को सरकारमा सहभागी हुने भन्ने टुङ्गिएको छैन। कांग्रेसले कम्तीमा 8 मन्त्रालयमा दाबी गरेको छ। जसपा एकीकृत समाजवादी लोसपा र नागरिक उन्मुक्तिले पनि शक्ति र स्रोत भएका मन्त्रालयमा दाबी गरेका छन्। नयाँ गठबन्धनमा मन्त्रालयबारे औपचारिक छलफल नभए पनि कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र लोसपाले अर्थ, गृह, परराष्ट्र, शिक्षा, भौतिक योजना, ऊर्जा, सहकारी विकास लगायत मन्त्रालयमा दाबी पेश गरेका छन्। गठबन्धनमा रहेका दलमध्ये हाल माओवादी र जनमत मात्रै सरकारमा छन्। उपराष्ट्रपति निर्वाचनपछि कांग्रेस, एकीकृत समाजवादी र जसपा पनि सरकारमा सामेल हुने तयारीमा छन्। अन्य साना दलले पनि महत्वपूर्ण भूमिका सहित सरकारमा हुन चाहिरहेका छन्। 8 दलीय गठबन्धनमा प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति देउबा र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी भइसकेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि दर्ता भएका विद्यार्थी संगठनको अन्तिम नामावली आइतबार साँझ प्रकाशन हुँदैछ। आगामी चैत 5 गते हुने सोभियु निर्वाचनको लागि शुक्रबार नाम दर्ता भएको थियो। शुक्रबार देशभरका 62 वटा आंगिक र अन्य सम्बन्धन प्राप्त क्याम्पसमा 254 नाम दर्ता भएका छन्। जसमध्ये सबैभन्दा बढी ठाकुर राम बहुमुखी क्याम्पस वीरगञ्जमा संघ संगठन र समूह गरी 35 वटा दर्ता भएका छन्। आगामी फागुन 27 मा उम्मेदवारी दिने मिति तोकिएको छ भने 5 चैतका दिन बिहान 8 देखि अपराह्न 4 बजेसम्म निर्वाचनको समय तोकिएको छ। यस्तै सत्तारूढ 8 दलीय गठबन्धनमा आबद्ध पार्टीका विद्यार्थी संगठनले समेत गठबन्धन गरेर सोभियु निर्वाचनमा लड्ने तयारी गरेका छन्। एमाले निकटको अनेरा सोभियुले पनि आफ्नो पक्षमा नतिजा ल्याउन देशभर सक्रियता बढाएको छ। विद्यार्थी संगठनहरूले चुनाव जित्ने तयारी तीव्र बनाइरहँदा शैक्षिक मुद्दा भने ओझेलमा परेका छन्। रोजगारमूलक शैक्षिक जनशक्ति उत्पादन हुन सकेका छैनन्। विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा परिणत भएको गुनासो छ। खोज अनुसन्धान र अन्वेषणबाट शैक्षिक गुणस्तर अभिवृद्धि हुने भएकाले अनुसन्धानमूलक र आईटी फ्रेन्डली विश्वविद्यालय शिक्षाको विकास हुन सकेको छैन। शैक्षिक बेरोजगारको संख्या दिन प्रतिदिन बढ्दो छ। विद्यार्थी संगठनहरू भने आरोप प्रत्यारोपमै केन्द्रित बनेका छन्। जनता समाजवादी पार्टीद्वारा गठित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। शिवलाल थापा नेतृत्वको छानबिन समितिले शनिबार पार्टी अध्यक्ष उपेन्द्र यादवलाई प्रतिवेदन बुझाएको हो। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा अन्तर्घातको आरोपमा 80 जनामाथि कारबाहीको सिफारिस गरिएको छ। समितिले अन्तर्घातको आरोप लागेका 152 जनामाथि बयान लिएको थियो। कारबाहीको सिफारिस गरिएका मध्ये केन्द्रीय तहका 48 जना, प्रदेश समितिका 22 जना र स्थानीय तहका 82 छन्, जसमध्ये 80 जनालाई कारबाहीको सिफारिस गरिएको छ। छानबिन समितिले 5 थर सुनसरी, मोरङ, सप्तरी, सिराहा, महोत्तरी, धनुषा, सर्लाही, मकवानपुर, धादिङ, काभ्रे, बर्दिया, सुर्खेत, कैलाली जिल्लामा पुगी स्थलगत प्रतिवेदन तयार पारेको हो। यस्तै गैर भौगोलिक विशेष प्रदेश समितिका सदस्यलाई पनि कारबाहीका लागि सिफारिस गरिएको छ। युवराज पौडेल सफलको नेतृत्वमा नेपाल समाजवादी मोर्चा घोषणा भएको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै पौडेलको नेतृत्वमा समाजवादी मोर्चा घोषणा गरिएको हो। मोर्चाको संयोजकमा पौडेल आफै रहनु भएको छ। मोर्चाले 9 सदस्यीय केन्द्रीय सचिवालय समेत गठन गरेको छ। सचिवालयमा सुशील नाथ योगी, कृष्ण खड्का, शोभा पाठक, राजाराम श्रेष्ठ, बासु पौडेल, अर्जुन अधिकारी, एलिजा तामाङ, गणेश ढकाल सदस्य रहेका छन्। मोर्चाले तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाउने संयोजक पौडेलले बताउनुभयो। साथै समाजमा विश्वास राख्ने समाजवादी शक्तिलाई समेत मोर्चामा समावेश गर्ने उहाँको भनाइ छ। समाजवादमा विश्वास राख्ने आम समाजवादी शक्तिहरूलाई समेत नेपाल समाजवादी मोर्चामा ल्याउन विभिन्न अन्तर्क्रिया, गोष्ठी र बैठक लगायतका कार्यक्रमको आयोजना गर्ने बताइएको छ।
र गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। प्रेस क्लब गण्डकीले शनिबार पोखरामा गरेको अधिवेशनमा उहाँले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वाधीनतामा गम्भीर आक्रमण भइरहेको बताउनुभयो। अधिकारीले प्रेस जगतले नै नेपाल र नेपालीको सार्वभौम सत्तामाथि आक्रमण गरिरहेको आरोप समेत लगाउनु भएको छ। अस्थिरताले देशसँगै व्यवस्था र राजनीतिक प्रणालीलाई पनि कमजोर बनाउने मुख्यमन्त्रीको भनाइ छ। उहाँले प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्रकालीन तानाशाहको आक्रमणमा परेको समेत बताउनुभयो। मुख्यमन्त्री अधिकारीले सञ्चार जगतमा राष्ट्रिय लगानी हुनुपर्ने समेत बताउँदै कहाँबाट र कसले गर्यो भन्ने नखुल्दा स्वार्थबाजी नै दावी गर्नुभयो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।